हेलो एभ्रिवान, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज मैले घरमै सजिलै बनाउन सकिने आलु र प्याजको रेसिपी लिएर अचारको रेसिपी लिएर आएकी छु। हामीले यसलाई सजिलै घरमा बनाउन सकिन्छ। त्यसको लागि सुरुमा मैले बोइल गरेको आलु लिएँ। त्यसपछि मसिनो गरी काटेको प्याज, भुटेर पिसेको तिल, हरियो खुर्सानी मसिनो गरी काटेको। अब अचार बनाउनको लागि हामी एउटा सानो बाटा लिँदै छौं। त्यसमा मैले अघि राखेको आलु राखेकी छु। त्यसै गरी भुटेर पिसेको तिल, प्याज र हरियो खुर्सानी पनि यही आलुमा राखेँ। स्वाद अनुसार नुन राखेकी छु। आधी चम्चा बेसार राखेकी छु। त्यसपछि आधी चम्चा धुलो खुर्सानीको पाउडर राखेँ। मैले चुक राखेकी छु, हजुरहरूले कागती राख्न पनि सक्नुहुन्छ यसको साटो। त्यसपछि मैले तोरीको तेलमा मेथीले फुराएर यसले झानेकी छु अचारलाई। अचार बनाउँदा हजुरले तोरीको तेलले राख्नुभयो भने एकदम मिठो बास आउँछ। त्यसपछि मैले चम्चाको सहायताले मजाले मोलेकी छु, हजुरहरूले हातले पनि मोल्न सक्नुहुन्छ। यसरी मजाले मोलेर सबै ठाउँमा मसला लागिसके पछाडि हाम्रो अचार रेडी हुन्छ। र मैले एउटा अर्को सानो भाँडामा सर्भ गर्दैछु र हाम्रो अचार अब खानको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर हजुरले यसलाई चिउरासँग पनि खान सक्नुहुन्छ। त्यसै गरी खानासँग पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। र हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला र हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। आज यो भिडियोको लागि